दोलखा भीमसेन दर्शन गरेर फर्केको साथै यहाँ छ हामी चाहिँ दोलखा भीमेश्वरको दर्शन गरेर हामी फर्केको अवस्था। अब यहाँदेखि हामी कालिम्चोक जान्छौँ। पूजा सामग्री ल मैले नि अघि यहाँबाटै लगेको मैले त बिर्सेछु म त बाटै सम्झिरहेको होइन नि यहाँ झोलामा हाम्रो दाइ अङ्कल अहिले त मान्छे एकदम कमै हुँदैछ। शनिबार मात्रै अलिअलि हुन्छ अहिपछि हुँदैन। बाह्र बजे धन्यवाद। ल अब हामी होटलमा गएर चिया खाएर जाने माथि यतातिर पूजा सामग्री नरिवल कति मिनट लाग्यो हामीलाई यहाँ आइपुग्नु? 10 मिनट अघि आउँदाखेरि 10 मिनट लागेन क्या हो। हेर्नुहोस् है यस्तो दोलखा घाम झुल्किएको छ।